दोस्ते ले आ, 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 मेरे घर ठोके मैम पकार, दोस्ते लिखा, दोस्ते लिखा, बाय चारों, दोस्त है ना, दोस्त है ना। ओए ओए भैयो, ये मो भैयो, अब लास्ट धर रहा है, धर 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 जी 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 ना साला, थर्ड पार्टी केरा बाला यानिस साला कस्तो चोरहरु आउँछन् यार, रिपोर्ट आने चोरहरुलाई। मेरो गेम फ्रिज भएको देख्यो भने ब्रो तिमी हात्तिन्छौ यार, यस्तो गेम अर्कै हो, कसम भनेको। अर्को आइसक्यो फेरि उनीहरूलाई, अर्को पनि आएछ, अर्को तिनटा स्क्वाड यार, दुईटा फ्लेयर मात्र। तरिका यार हेप्ने। मौसम गुरुङ थ्याङ्क यू सो मच फर सब्सक्रिप्सन। ल रेडी गर केटा, तरिका हुन्छ नि यार एउटा, होइन नक भावेला त्यहाँ आएर गाडीले कुल्चिन्छ माका वर्षड। ओ भाइ कति स्क्वाड आको थाहा छ? मेरो गेम अर्केको देख्यो भने कसम से मेरो गेम यस्तो अर्केको पनि लाइक रिस्टार्ट गर्नुपर्ने टाइपको अर्केको मुभमेन्टै नभएको। ओ माय गॉड, म त यस्तो गेम अर्केको यार, फर्स्ट टाइम यार। यार इट लिटरली यार हुन्छ नि तरिका यार, रिभाइभ पनि भएन। कस्तो रस आगो काको, आमामा मेरो गेम त यस्तो अर्क्यो नि यार। अरे कुरा छोड्छ, तर्से गयो यार, तर्से गयो यार, यागो दो यार। एमो सेमो पनि थिएन क्या म्या, नत्र उडेर आउँदा त्यसलाई हानिन्थ्यो, त्यो नक नभएपछि भित्र गइन्थ्यो, होइन भित्र गएपछि केही न केही भयो। मेरो ऊ भयो म्या, गेमै फ्रेस भइगयो, यस्तो छ हेर न, रिपोर्ट हानेको, गेमै रिपोर्ट भइरहेको त्यहाँ, केही छैन।